नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा नेत्री झाँक्री राज्य विरुद्ध कसूरको आरोपमा झण्डै 6 घण्टा नियन्त्रणमा, चौतर्फी विरोधपछि रिहा। अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने सरकारको श्रृङ्खलाबद्ध प्रयास, आलोचना दबाउन कानुन र प्रहरीको डण्डा। कोरोना संक्रमण दर घटेको र खोप लगाउन थालेको प्रभाव अर्थतन्त्रमा, 1.5 महिनामा 1 खर्ब 27 अर्ब कर्जा परिचालन, निक्षेप सङ्कलन दर भने घट्यो। 10 महिनादेखि जारी भारत र चीन बीच सीमा विवाद साम्य, 9 चरणको वार्तापछि दुवै देशका सेना विवादित क्षेत्रबाट क्याम्पमा फर्कन सहमत। र राष्ट्रिय महिला लिगमा आर्मीको 7औं जित, विराटनगर 7-0 ले पराजित, वालिङले चौधन्डी गढीलाई 7-1 गोल अन्तरले हरायो। नेकपा नेत्री रामकुमारी झाँक्रीलाई प्रहरीले काठमाडौँ शङ्खमूल स्थित निवासबाट झण्डै 6 घण्टा नियन्त्रणमा लिएर रिहा गरेको छ। राष्ट्रपति विरुद्ध अपमानजनक अभिव्यक्ति दिएको उजुरी छानबिन गर्न भन्दै नियन्त्रणमा लिएर प्रहरीले सोधपुछ गरेको थियो। आरोपी भाग्ने वा अर्को कुनै अपराध गर्न सक्ने जोखिम भए अदालतको अनुमति नलिई जारी गर्न पाउने जरुरी पक्राउ पूर्जीको प्रयोग गरी नियन्त्रणमा लिएको प्रहरीले नाटकीय रूपमा साँझपख झाँक्रीलाई रिहा गरेको हो। उनले राष्ट्रपति संस्थाप्रति सम्मान रहेको भन्दै कागजमा सही गरेपछि रिहा गरेको प्रहरीले बताएको छ। रिहाइपछि झाँक्रीले संस्थाप्रति सधैँ सम्मान रहने र व्यक्तिका क्रियाकलापमा टिप्पणी गरेकाले यो कुनै मुद्दाको विषय हुन नसक्ने प्रतिक्रिया दिए। हाम्रो रगत पसिनाले स्थापित गरेको संस्था, तर त्यहाँ पुग्ने पात्रहरूले जे खालको प्रवृत्ति देखाउँछन् र त्यस पछाडि संविधान र कानुनको धज्जी उडाउँछन्, तिनका प्रतिको त अहिले यही नै लडाई छ बाँकी, सडकमै लडाई छ बाँकी। अनि त्यसका प्रति कुनै पश्चाताप गर्नुपर्ने होइन, अझै यो आन्दोलनलाई अझै तीव्रताका साथ प्रतिगमनलाई ढाल्ने आन्दोलनमा हामी पक्राउ पूर्जीमा मुलुकी अपराध संहिताको दफा 58 अनुसार राष्ट्रपति विरुद्ध अपमानजनक टिप्पणी गरेको कसुरमा अनुसन्धानको लागि पक्राउ गर्नु परेको बिहोरा उल्लेख थियो। यो कसुर ठहर भए 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुन सक्ने कानुनको व्यवस्था छ। झाँक्रीलाई पक्राउ गर्न प्रहरी पुग्दा उनका समर्थकहरूले निवास बाहिर नाराबाजी गरेका थिए। झाँक्रीले राष्ट्रपति विद्यादेवी भण्डारीका बारेमा टिप्पणी गर्दा लैङ्गिक संवेदनशीलता ख्याल नगरेको उनका आलोचकहरूको टिप्पणी छ। नेकपाका दाहाल खेमाकी नेत्री रामकुमारी झाँक्रीलाई महानगरीय प्रहरीको अपराध महाशाखाले उनकै निवास शङ्खमूलबाट दिउँसो नियन्त्रणमा लिएपछि राजनीति तरङ्गित भएको छ। गोर्खाको सिरानचोकमा माघ 16 गते पार्टीको एक कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीबारे गरेको टिप्पणीलाई लिएर झाँक्रीलाई महानगरीय अपराध महाशाखाले बिहिबार दिउँसो सोधपुछको लागि भन्दै नियन्त्रणमा लिएको हो। झाँक्रीको यस अभिव्यक्तिमा राष्ट्रपति भण्डारीकी छोरी उषाकिरण भण्डारीले फेसबुकमै आपत्ति जनाएकी थिइन्। त्यसमा पनि झाँक्रीले प्रति टिप्पणी गरेकी थिइन्। यो विवाद बढ्दै जाँदा राष्ट्रपति भण्डारी नै पूर्व अध्यक्ष रहेको नेकपाको भगिनी संगठन अखिल नेपाल महिला संघले प्रहरीदेखि गृह मन्त्रालयसम्मै उजुरी गर्यो र त्यही उजुरी छानबिनका नाममा प्रहरीले बिहिबार बिहान 10 बजे सोधपुछका लागि बोलायो। झाँक्रीले प्रहरी कहाँ नजाने भनेपछि सादा पोसाकको प्रहरी टोली शङ्खमूल स्थित उनको निवास पुगेको थियो। मध्याह्नसम्म सादा पोसाकका प्रहरीले मात्र निगरानी गरेको उनको निवासलाई त्यसपछि भने वर्दीधारी प्रहरी नै पुगे। उनलाई नियन्त्रणमा लिन खोजेपछि समर्थकहरू बाहिर विरोधमा नाराबाजी गरिरहे। सरकारको यस रवैयालाई उनले राज्य आतंकको संज्ञा दिइन्। राज्य आतंक होला हैन, अब केपी ओलीको सत्ताको अन्तिम दिनगन्ती भइरहँदाखेरि एक प्रकारको यो आतंक हो यो। अब नत्र हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गर्छ, मान्छेको सङ्गठित हुने, विचार रोज्ने, सबै कुरा लोकतन्त्रका हाम्रा यी सुन्दर पक्षहरू।
जब प्रहरीले उनलाई राज्य विरुद्धको कसुर गरेको भन्दै अपराध संहिताको दफा 58 अनुसारको जरुरी पक्राउ पूर्जी थमायो, त्यसपछि प्रहरीकै माइक लिएर सम्बोधन गर्न भ्याइन्। न्यायप्रेमी जनसमुदायलाई सङ्गठित गर्ने अभियानमा अभिव्यक्त गरेका केही विचारहरूको आधारमा आज केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने प्रयास स्वरूप संविधानको धारा 58 अन्तर्गतको सरकारको अवशिष्ट अधिकार प्रयोग गरेर ममाथि पक्राउ राज्य विरुद्धको कसुरको पक्राउ पूर्जी जारी गरेको छ। म एउटा इमानदार नागरिक, कानुनको परिपालन गर्ने नागरिकको हैसियतले पनि राज्यले म विरुद्ध जारी गरेको पक्राउ पूर्जी अन्तर्गतको आदेश अनुसार मैले मेरो आफ्नै निवासबाट गिरफ्तारी दिँदैछु। बिहान 10 बजेदेखि नै झाँक्री निवास शङ्खमूल तनावग्रस्त बनेको थियो भने उनका समर्थकले गिरफ्तारी पछि पनि नाराबाजी गरि नै रहे। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, रामकुमार झाँक्री हाय हाय, रामकुमार झाँक्री हाय हाय। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र श्याम श्रेष्ठका साथ अन्जना लामिछाने र दशरथ राई, काठमाडौँ। प्रहरीले आज नेकपा दाहाल नेपाल खेमाकी नेत्री रामकुमारी झाँक्रीलाई पक्राउ गर्यो र दिनभर करिब 6 घण्टा जति हिरासतमा राखेर उनलाई आज बेलुका मात्र रिहाई गरेको छ। प्रहरीले राजनीतिक अभिव्यक्तिकै कारण पक्राउ गरेको बताएको छ। लोकतान्त्रिक गणतन्त्र ल्याउन साहसिक सङ्घर्ष गरेको झाँक्रीलाई त्यही व्यवस्थामा राजनीतिक प्रतिशोधले थुनामा पुर्याएको हो। गुल्मीको मध्यमवर्गीय परिवारमा जन्मिएकी झाँक्री अहिले नेकपा दाहाल खेमाकी केन्द्रीय सदस्य हुन्। झाँक्री लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि भएको 2062-63 को जनआन्दोलनकी एक पर्याय जस्तै थिइन्। तत्कालीन एमालेको भातृ संस्था अनेरा सोब्युको पहिलो महिला अध्यक्षको रूपमा उनी आफू मात्र सडकमा थिएनन्। हजारौं युवालाई गणतन्त्रको अभियानमा सामेल गराएकी थिइन्। गणतन्त्रकै लडाईँमा आन्दोलनको अग्रमोर्चामा भिडेकी झाँक्रीलाई तत्कालीन सरकारले टाउको फुटाइदिएको दृश्य आज पनि धेरैको स्मरणमा ताजै छ। अभिव्यक्ति स्वतन्त्रताको लडाईँमा यसरी होमिएकी झाँक्रीले अहिले राजनीतिक अभिव्यक्तिकै कारण धरपकड बेहोरेकी छन्। गणतन्त्रका लागि लड्दा झाँक्री सहित हालका राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली एउटै दलमा थिए। तर 2064 र 70 को संविधान सभा निर्वाचनमा समानुपातिक उम्मेद्वारको सूचीमा रहेकी झाँक्रीलाई सभासद बनाइएन। त्यसपछि पनि उनलाई पार्टीमा किनाराकृत गर्दै लगियो। गत निर्वाचनमा पनि प्रत्यक्षतर्फको टिकट दिएको थिएन। बल्ल बल्ल समानुपातिक तर्फ उनलाई सांसद बनाइयो। त्यस बाहेकका अवसरमा पनि उनलाई जहिल्यै वञ्चित गरियो। यसले झाँक्री भित्रको विद्रोहको राको बढ्दै गएको देखाउँछ। विगतदेखि नै विद्रोही छवि भएकी झाँक्रीमाथि फरक राजनीतिक दृष्टिकोण र अभिव्यक्ति राखेकै कारण सत्ताले धावा बोलेको छ। यसको पूर्व संकेत बुधबार काठमाडौँमा आयोजित सभामा झाँक्रीले यसरी गरेकी थिइन्। संविधानको बरखिलाफ गर्ने प्रणालीको विरुद्ध बोल्छौं। हामी बोल्न जन्मेका हौं। नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौं। पुस 5 मा प्रतिनिधि सभा अचानक विघटन गरेपछि भने झाँक्रीले प्रधानमन्त्रीको असंवैधानिक कदम चालेको र राष्ट्रपति त्यसको साँची बसेको भनेर चर्को विरोध गर्दै आएकी छन्। त्यसको प्रतिशोधमा सत्ता दमनमा उत्रिएको प्रष्टै देखिन्छ। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओली शक्तिमा आएपछि एकपछि अर्को गरी अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने प्रयास भएका छन्। सामाजिक सञ्जालमा विचार प्रकट गर्न हतोत्साही गर्नेदेखि पत्रकारलाई 10 लाख रुपियाँ जरिवाना तिराउने सम्मको कानुनको मस्यौदा गरेर सरकार आलोचित भयो र झाँक्रीलाई पनि एउटा सार्वजनिक कार्यक्रममा बोलेकै आधारमा धरपकड गर्यो। संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रताको सुनिश्चित गरिएकोमा त्यस विपरीत हुने गरी सरकारले 2076 वैशाख 17 मा मिडिया काउन्सिल विधेयक ल्यायो, जसमा सरकार नियन्त्रित काउन्सिल खडा गरी आचार संहिता उल्लङ्घन गर्ने सञ्चार माध्यम र पत्रकारलाई 10 लाखसम्म जरिवाना प्रस्ताव गरिएको थियो। व्यापक विरोध भएपछि सरकार त्यो प्रस्ताव हटाउन बाध्य भयो। 2075 चैत 2 मा ल्याइएको सूचना प्रविधि विधेयक पनि अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित पार्ने खालको थियो।
त्यसमा सरकारको विरोध गर्ने सामाजिक सञ्जाल प्रयोगकर्तालाई 15 लाख जरिवाना र 5 वर्षसम्म कैद सजाय प्रस्ताव गरिएको थियो। हरेक प्रदेशमा सूचना प्रविधि अदालत गठन गरी सरकारले भर्ती गरेका पदाधिकारीले कारबाही गर्ने प्रस्ताव संसदीय समितिले हटायो। तर संसदीय समितिले तयार पारेको प्रतिवेदन सरकारले हस्तक्षेप गरी संसदको पूर्ण बैठकमा पेश गर्नै दिएन। आफू अनुकूल कानुन बनाउने प्रयास असफल भएपछि सरकार अहिले बिना कानुनी आधार सामाजिक सञ्जाल प्रयोगकर्तालाई तर्साउने गरी निर्देशिका ल्याउनतिर लागेको छ। झाँक्रीमाथिको धरपकडले सरकार कानुन र प्रहरीको डन्डा देखाएर आलोचना दबाउनतिर लागेको प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेकपा दाहाल नेपाल खेम्बाकी नेत्री रामकुमारी झाँक्रीको गिरफ्तारीका विषयमा लिएर अहिले कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता शम्भु थापा। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। रामकुमारी झाँक्रीको गिरफ्तारी र रिहाईलाई कसरी हेर्नु भएको छ? पहिलो त यो अहिलेको जुन सत्ता छ त्यो सत्ताले संसदलाई मारेको छ, हेर्नुहोस्, हत्या गरेको छ। किन भनेर भन्दाखेरि यो सत्तालाई मार्नलाई सिफारिस गर्ने र सिफारिसलाई स्वीकृति गर्ने अनि त्यसपछिबाट त्यो विज्ञप्ति प्रकाशित गर्ने राष्ट्रपतिलाई अधिकारै छैन। यो सबैले बुझे हुन्छ, यो छँदै छैन, होइन? अब यस्तो कार्य गरिसकेपछिबाट यो कार्यको मैले एकदम बाह पाउँदछु भनेर सोच्नु, राष्ट्रपतिले सोच्नु वा प्रधानमन्त्रीले सोच्नु, त्यो बेकारको धिक्कारको कुरा हो। हेर्नुहोस्, यो राख्न चाहन्छु म। तपाईँ त्यस्तो कार्य गर्नुहुन्छ, संविधान नै समाप्त गर्ने प्रवृत्तिमा तपाईँ अगाडि जानुभएको छ। त्यसलाई लिएर रामकुमारी झाँक्री जो वर्तमान सांसद हुनुहुन्छ, होइन, 47 सालको आन्दोलनमा बल्दो यदि एउटा महिला देख्नुभयो भने, भर्खरको महिला देख्नु भने त्यो रामकुमारी झाँक्री हो, जसको चाहिँ एउटा फोटो होइन, त्यसपछि 62-63 को त उहाँको जीवन्त छ। जीवन्त उहाँको चाहिँ के भनेदेखि त्यसमा साथ छ, उहाँ त्यसरी नै हिँड्नु भएको छ, होइन? सबैको छ, होइन? अहिलेको वर्तमान प्रधानमन्त्रीको पनि छ, राष्ट्रपतिको पनि छ, सबै नेपाली तमाम छ, पत्रकारदेखि लिएर। यो मैले मात्रै ल्याएँ भनेर भन्नु बेकार छ। तर तपाईँले संसद खानुभयो, संसद नाङ्गो किसिमले खानुभयो। त्यो संसद नाङ्गो किसिमले खाएको हुनाले रामकुमारीजीले त्यो कुरालाई चुनौती गर्नुभयो। त त्यसकारण यो राजनीतिक तपाईँको के हो भनेर भन्नुहुन्छ भने राजनीतिक प्रश्न हो। काम तपाईँ गैर संवैधानिक गर्ने, गैर कानुनी गर्ने, तपाईँ चाहिँ के भनेदेखि चाहिँ खुला हत्या गर्ने संसदलाई, होइन? त्यस्तो संसदलाई खुला हत्या गर्ने कार्यमा बोल्दाखेरि तपाईँले मलाई चाहिँ राजद्रोह दफा 58 जुन लगाएको छ त्यो पनि नेपाली जनताले थाहा पाउन जरुरी छ। त्यो दफामा दुईवटा कुरा छ, हेर्नुहोस्। के छ भन्नुहुन्छ भने एउटा चाहिँ राष्ट्रपतिलाई काम गर्नलाई कसैले रोक्यो भने तपाईँले रोक्ने गरेर धम्की दिनुभयो, नगर है भनेर भन्यो भने। अर्को दोस्रो चाहिँ गर भनेर धम्की दिनुभयो भने। यहाँ त त्यो कुरा होइन। रामकुमारीजीले के कुरामा बोल्नुभयो भनेर भन्दाखेरि कि अहिले जुन संसदको हत्या भयो त्यो हत्या तपाईँले राजा महाराजाले गर्ने भन्दा पनि नाङ्गो किसिमले गर्नुभयो भनेर उहाँले त्यो उत्साह, त्यो जोस, त्यो उमङ्गको साथ, त्यो संवैधानिक व्यवस्थाको साथ तपाईँको चाहिँ के भने बोल्नुभयो। त्यसकारण यो जुन बोलेको कुरा छ र आजसम्म जुन संसारका 101 तानाशाह कार्यपालिकाहरू ढल्दै जुन आएका छन् नि, त्यो प्रश्न गरेको आधारले ढल्दै आएका हुन्। जनताहरूले प्रश्न गर्दै गए। हेर्नुहोस्, विज्ञानको प्रगति पनि यो वाक तथा प्रकाशन स्वतन्त्रताको कति तागत छ भन्नुहुन्छ भने हिजोसम्म रूढिग्रस्त थियो नि, हवाईजहाज उड्नै सक्दैन भन्ने थियो, एउटा सामान्य कुरा भनौँ न, होइन? हवाईजहाज भन्ने कुरा त भूत हो, प्रेत हो भन्ने कुरा थियो नि त राइटर दाजुभाइहरूलाई, होइन? उनीहरूले यो विज्ञान हो भनेर उनीहरूले चुनौती गरे। त्यसकारण अभिव्यक्तिको स्वतन्त्रता के हो त भन्नुहुन्छ भने विज्ञानको निर्माण यदि भएको छ भनेदेखि अभिव्यक्तिको स्वतन्त्रताबाटै भएको छ, यो बुझ्न जरुरी छ। अहिलेको कार्यपालिकाको प्रमुखको रूपमा आइरहनु भएको प्रधानमन्त्री र राष्ट्रपति जुन ठाउँमा हुनुहुन्छ त्यो पनि हामीले प्रश्न गरेको कारणले उहाँ आउनु भएको, हामी तमाम नेपालीहरूले प्रश्न गरेको कारण। त्यसकारण यो जुन उहाँहरूले छोड्नुभयो, होइन, छोडेको कुरालाई स्वागत गर्दछु म। तर मान्छेको जुन वैयक्तिक स्वतन्त्रता तपाईँले अपहरण गर्नुभयो, घन्टौँ घन्टासम्म, 1 मिनट पनि हुनु हुँदैन। वैयक्तिक स्वतन्त्रता म सँगसँगै हिँड्ने चाहिँ के भनेदेखि स्वतन्त्रता हो,
त्यसकारण तपाईँले जुन अपहरण गर्नुभयो त्यो निन्दनीय छ, त्यो गम्भीर छ। नेपाली जनताहरू फेरि यस्तो बनावटी मुद्दाले होइन, बनावटी मुद्दा तपाईँले कहाँ के लगाउनु होला, कसैलाई अख्तियार भन्नु होला, कसैलाई के भन्नु होला, होइन, कसैलाई राजद्रोह भन्नु होला। राजद्रोह त रामकुमारी झाँक्रीले राष्ट्रपति पल्टाउन चाहनुहुन्छ र गणतन्त्र पल्टाउन चाहनुहुन्छ र? हेर्नुहोस् है, राजद्रोहको त त्यहाँनिरको क्रियाकलाप हो। त्यसकारण यो त निर्लज्ज हो र यसमा अझ म एकै शब्दमा जोड्न चाहन्छु तपाईँलाई, अदालतको अनुमति छ। हेर्नुहोस् है, म आउँछु त्यहाँनिर, म आउँछु। त्यसकारणले गर्दाखेरि अभिव्यक्ति स्वतन्त्रताको पनि सीमा होला, तपाईँले केही थोरै कुरा त गर्नुभयो, यसको सीमा अभिव्यक्ति स्वतन्त्रता निसन्देह यसका केही सीमाहरू छन्, होइन? त्यो अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा संविधानको धाराले नै भनेको छ। तपाईँलाई धेरै लामो कुरा छैन, तपाईँले बोलेको कुराले राज्य सञ्चालनमा तत्काल खतरा उत्पन्न हुनु पर्यो। मैले बोलेका कुराले राज्य एकदम एउटै शब्द, खतरा उत्पन्न हुने, राज्य प्रणाली नै सञ्चालन नहुने, यो त्यो हो त। मैले यसरी भने कि यो शासन व्यवस्थाको काम छैन, यसमा आउनुहोस् विद्रोह गरौँ भनेर भने। तर मैले यो भन्न पाउँछु नि, यो प्रधानमन्त्रीले गैर संवैधानिक काम गरेका छन्, प्रधानमन्त्री हटाउनु पर्दछ। प्रधानमन्त्री सँगसँगै जुन राष्ट्रपतिले काम गर्नुभएको छ, राष्ट्रपतिले गम्भीर गल्ती गर्नुभएको छ, यो मैले भन्न पाउँछु नि। उहाँले गरेको क्रियामा, राज्यको कार्यपालिकाले गरेको क्रियामा मैले आफ्नो प्रतिक्रिया दिन पाउँछु। र अर्को एउटा कुरा पनि म के भन्न चाहन्छु भन्नु होला भने, हाम्रो संविधानले राष्ट्रपतिलाई कुनै प्रकारको उन्मुक्ति दिएको छैन। संसारका धेरै संविधानहरू छन् जो उन्मुक्ति दिएका, मुद्दा चल्दैन, उहाँहरूको भनाइको आधारमा जाँदैन, अन्तिममा हेड अफ द स्टेट उहाँले काम गर्नुहुन्छ, उहाँलाई सल्लाह र सुझाव दिन भनेर राखिएको हुन्छ। हाम्रोमा प्रधानमन्त्रीले काम गर्छन्, हाम्रोमा राष्ट्रपतिले काम गर्दैनन्। भारतको संविधान हेर्नुभयो भनेदेखि राष्ट्रपतिले काम गर्छन्, होइन? त्यसकारण केही संविधानका बनोटहरू हेर्दाखेरिको अवस्थामा के देखिन्छ त भनेर भन्नुहुन्छ भने कि कुनै प्रकारको उन्मुक्ति छैन है, राष्ट्रपतिज्यूले गरेको काममा उन्मुक्ति छैन। आफूले गरेको, तपाईँ जब संविधानको घेरा नागेर प्रवेश गर्नुहुन्छ भने तपाईँले त्यसको टिक्का टिप्पणी राम्रो नराम्रो लिन तयार हुनुपर्छ। म यहाँ प्रधानमन्त्रीलाई मात्रै जवाफदेही बनाउँदिनँ यो मुद्दामा राष्ट्रपति पनि त्यत्तिकै जवाफदेही हुनुहुन्छ। राष्ट्रपतिलाई कहाँनिर विज्ञप्ति जारी गर्ने, संसद विघटनको सन्दर्भमा विज्ञप्ति जारी गर्ने र स्वीकृति गर्ने अधिकार छ कहाँनिर? त्यसकारण त्यो प्रश्नलाई एउटा जनताले बुझ्ने भाषामा, हामीहरूले कानुनी भाषामा अदालतमा उठाएका छौँ, होइन? उहाँले जनतालाई बुझ्ने भाषामा रामकुमारी झाँक्रीजीले उठाउनु। त्यसकारणले गर्दाखेरि राष्ट्रपतिलाई उन्मुक्ति छैन। ओके, पक्राउ गर्दा जरुरी पक्राउ पुर्जी दिएको थियो र अदालतको अनुमति पनि लिएको थिएन, यसलाई कसरी हेर्ने? मैले भने नि, तपाईँले जरुरी भनेको यस्तो प्रकारको अपराधी होइन, खुखार। हेर्नुहोस् है त्यहाँ, होइन? तपाईँको चाहिँ के भने एकपछि अर्को अपराध गर्ने अपराधी मनोवृत्तिबाट जन्मिएको, त्यसको केही अर्थ छ नि? यहाँ त एउटा तपाईँले राजनीतिज्ञलाई, एउटा राजनीतिक कर्मीलाई तपाईँ के भाग्ने हो र? उहाँले को हो? तपाईँ संसदको हत्या गर्ने बोल्न पाउनुहुन्न, तपाईँले आदरसूचक शब्दमा भाषण गर भन्न पाउनुहुन्छ? मेरो संसद मारिराख्नु भएको छ, तपाईँले विषयवस्तु हेर्नु पर्यो क्या। तपाईँको वाक र प्रकाशन स्वतन्त्रता हिजो कान्तिपुरको चाहिँ 62-63 के भयो त भन्नुहुन्छ भने गर सिधा तपाईँको एफएममा आक्रमण गर्यो। हामी अन्तरिम आदेशमा गयौँ, अन्तरिम आदेश दिनु भएन तत्कालीन प्रधान न्यायाधीशले, कालो पट्टी लगायौँ। त्यसपछि अनुराग शर्माले दिनुभयो। हेर्नुहोस्, फेरि अर्को मुद्दा लिएर गयौँ। तपाईँ हो को? हाम्रो वाक र प्रकाशन स्वतन्त्रता, मैले भने नि, राज्यमाथि, प्रधानमन्त्रीमाथि, इभन कार्यपालिका अदालतमाथि प्रश्न गर्ने हाम्रो अधिकार छ। त्यो के हो त? अदालतमा एउटा स्वस्थ उसले गरेका फैसला होइन का विषयमा हामीहरू प्रश्न गर्दछौँ। त्यसकारणले मैले यसको सीमा भनेको, मैले तपाईँलाई त्यो कानुनमा लेखिएको मानहानि नहोस्, यसो नहोस् होइन, त्यसले तपाईँले बोलेका कुराले न्याय प्रशासन सञ्चालन गर्नमा बाधा हुने, तत्काल तपाईँलाई के भयो? अप्ठ्यारो आइपर्यो मैले बोलेको कुराले। यसको सीमा त्यसरी हेर्नुहोस् न। तपाईँले राज्य सञ्चालन, मैले पुलिसलाई विद्रोह, पुलिस प्रहरी प्रशासनलाई मैले विद्रोहको कुरा गरेँ, होइन? रामकुमारी झाँक्रीजीले तपाईँले गरेको कुरा मिलेन, तपाईँ
चुनाव लड्ने कि के गर्ने भन्ने विभिन्न प्रसङ्गमा उहाँले कुरा उठाउनु भयो। त्यो जनतामा त्यो त मैले पनि उठाउँछु हेर्नु। भनेपछि अब करिब 6 घण्टा जति नियन्त्रणमा लिएर झाँक्रीजीलाई साँझ रिहाई गरियो। यसको अर्थ के यो चाहिँ सत्ता त बडा अहिले मैले देखेको अलिक उन्मुक्त छ होइन। उसलाई एकदम आदर चाहिएको छ होइन। तपाईँहरूलाई पनि बोलाएर हजुर भनिदिनु पर्ने, पहिलाको राजा महाराजाको जस्तो शब्दहरू तपाईँलाई आउँदैन भन्नुपर्ने होइन। उनी भन्ने शब्द मन नपर्ने, तिनी भन्ने शब्द मन नपर्ने प्रधानमन्त्रीकै उसबाट देखिन्छ। अहिलेको शब्द अहिलेको जनताबाट गएको प्रधानमन्त्री हुँ भन्नु पर्यो। मलाई चाहे तँ भन चाहे तिमी भन, तिमीहरूको म के हुँ भन्दाखेरि सेवक हुँ होइन। तिमीहरूको म सेवक हुँ भनेर भन। अब यो धेरै हामीले तपाईँको हामीलाई नै अर्थी दिने प्रधानमन्त्रीज्यू हुनुहुन्छ होइन। त्यसकारण धेरै अर्थी दिनुपर्ने छैन। तर मैले भन्न अब यो जुन छोड्नुभयो नि रामकुमारी झाँक्रीजीले 6 घण्टाको पनि होइन, उहाँको जुन वैयक्तिक अपहरण भएको छ यो दुराशययुक्त छ, दुराग्रहतापूर्ण छ। यसको शोध भर्ना हुनुपर्दछ वैयक्तिक स्वतन्त्रताको भन्ने मुद्दा उठाउनु भयो भनेदेखि त्यो मुद्दा गम्भीर हुन्छ मान्छेले। हजुर हस्, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ। उहाँले त्यो वरिष्ठ अधिवक्ता शम्भु थापा रामकुमारी झाँक्रीलाई आज दिनभर 6 घण्टा प्रहरी नियन्त्रणमा राखेर बेलुका साँझ मात्र छाडिएको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ भनेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। समाचार बाँकी नै छन्, त्यससँगै मुख्य समाचार। नेकपा नेत्री झाँक्री राज्य विरुद्ध कसुरको आरोपमा झन्डै 6 घण्टा नियन्त्रणमा, चौतर्फी विरोधपछि रिहा। अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने सरकारको श्रृङ्खलाबद्ध प्रयास, आलोचना दबाउन कानुन र प्रहरीको डण्डा। कोरोना संक्रमण दर घटेको र खोप लगाउन थालेको प्रभाव, अर्थतन्त्रमा 1.5 महिनामा 1 खर्ब 27 अर्ब कर्जा परिचालन निक्षेप सङ्कलन दर भने घट्यो। र 10 महिनादेखि जारी भारत र चीन बीच सीमा विवाद साम्य, 9 चरणको वार्तापछि दुवै देशका सेना विवादित क्षेत्रबाट क्याम्प फर्कन सहमत। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सभामुख अग्नि सापकोटाका कानुन व्यवसायीले प्रतिनिधि सभाको बैठकको मिति नै तोकेर पुनर्स्थापनाको फैसला गर्न माग गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्धका रिटमा बहसका क्रममा वरिष्ठ अधिवक्ता लव मैनालीले संवैधानिक इजलासले प्रतिनिधि सभा बैठक बस्ने मिति नै तोकेर पुनर्स्थापनाको फैसला गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्रीका कानुन व्यवसायीले प्रधानमन्त्रीले बैठक आह्वान नगरे भने के हुन्छ भनेर प्रश्नको जवाफ दिँदै 2 अधिवेशनको बीचमा 6 महिनाभन्दा बढी समय हुन नहुने प्रावधान रहेको र त्यो पुस 18 गते नागिसकेकाले फैसलामै मिति तोक्नुपर्ने माग गरेका हुन्। उनले पहिलेको संविधानले दिएको विघटनको अधिकार यो संविधानले हटाएको बताएका थिए। सभामुखकै तर्फबाट अर्का वरिष्ठ अधिवक्ता श्याम खरेलले प्रधानमन्त्रीलाई अवशिष्ट अधिकार नरहेको जिकिर गरे। उनले प्रधानमन्त्रीमा अन्तर्निहित अधिकार हुने भए व्यक्तिमा रहेको त्यो अधिकार मन्त्री परिषदले कसरी प्रयोग गर्यो भन्ने प्रश्न उठाए। अविश्वासको प्रस्ताव आएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्नेमा संसद छलेर अगाडि बढेको उनको तर्क थियो। अधिवक्ता श्रीकृष्ण सुवेदीले प्रधानमन्त्रीलाई संसदले नभएर सरकारले संसदलाई सहयोग नगरेको बताएका थिए। सुवेदीले बहुमत गुमाएका प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने र त्यस्तो अवस्थामा राष्ट्र प्रमुखले अर्को प्रधानमन्त्री नियुक्त गर्नुपर्ने तर्क समेत गरे। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्नि सापकोटातर्फको बहस आज सकिएको छ। माघ 19 गते सुरु भएको विपक्षीको बहस आज सकिएको हो। अब आइतबार निवेदकहरूले विपक्षी तर्फबाट बहसमा उठेका प्रश्नमा जवाफ दिनेछन्। निवेदकको जवाफ सकिएपछि बार एसोसिएसनले पठाएका 5 जना एमिकस क्युरीले आफ्ना राय राख्नेछन्। त्यसपछि अन्तिम फैसलाको बाटो खुल्नेछ। बलात्कारपछि हत्या गरिएकी बैतडीकी किशोरीको शव 9 दिन बितिसक्दा पनि आफन्तले बुझेका छैनन्। हत्यारा पत्ता नलाग्दा आफन्तले शव नबुझेका हुन्। प्रहरीले भने अनुसन्धान जारी रहेको जनाएको छ।
बलात्कारपछि हत्या गरिएकी बैतडीकी 17 वर्षीय भागरथी भट्टको हत्यारा पत्ता नलागेसम्म आफन्तले शव बुझ्न नमानेका हुन्। किशोरीको शव जिल्ला अस्पतालमा छ। हत्यारा खोजी गर्न प्रहरी प्रशासन तथा सरकारले नै तदारुकता नदेखाएको मृतकका आफन्तको आरोप छ। सरकारले चाहिँ क्रियाशीलता देखाउनु पर्छ, त्यो चाहिँ देखाएको छैन र अहिले हामीले चाहिँ सबलाई पनि बुझेका छैनौँ। हत्यारा छिटो खोज्न दबाब दिन बैतडी लगायत देशका विभिन्न ठाउँमा दिनहुँ प्रदर्शन भइरहेका छन्। यहाँ आएर शान्तिपूर्ण तरिकाले भागरथी बहिनीलाई न्याय नपाउने बेलासम्म अनुसन्धानलाई कुनै हानि नोक्सानी नहुने गरेर हामीले अनसन गर्छौँ। प्रहरीले अहिलेसम्म जुन हत्यारा खोजी गर्न सक्नु पर्दथ्यो त्यो अहिलेसम्म खोजी गर्न सकेको छैन। हामीलाई शङ्का लागिरहेको छ, जसरी निर्मला पन्तको जसरी जुन नियति भोग्नु पर्यो त्यसै गरी भागरथीले पनि कहीँ कतै त्यही नियति त भोग्नु पर्दैन। घटनाको अनुसन्धानका लागि सुदूरपश्चिम प्रहरी प्रमुख डिआइजी उत्तम राज सुवेदी आफै खटिएका छन्। अनुसन्धानका क्रममा स्थानीय र आशंकित व्यक्तिहरूलाई निगरानीमा राखी सोधपुछ भइरहेको प्रहरीले बताएको छ। अपराधीको नजिक पुगिसकेको तर ठोस निष्कर्षमा नपुगी अनुसन्धानका विषयमा बोल्न नमिल्ने प्रहरीको भनाइ छ। तर कञ्चनपुरकी बालिका निर्मला पन्तमाथि भएको यस्तै अपराधका दोषी 2.5 वर्षसम्म प्रहरीले पत्ता लगाउन नसकेकाले पनि पीडित पक्षमा आशंका बढी देखिन्छ। कान्तिपुर समाचारका लागि ईश्वर बोहरा, बैतडी। बलात्कारपछि हत्या गरिएकी बैतडीकी किशोरी भागरथी भट्टको हत्यारा पत्ता लगाउन माग गर्दै काठमाडौँको माइतीघरमा पनि छात्राहरूले धरना दिएका छन्। छात्राहरूले घटना भएको एक साता बितिसक्दा समेत हत्यारा सार्वजनिक नगर्दा आशंका पैदा भएको भन्दै यथाशीघ्र हत्यारा पत्ता लगाई सार्वजनिक गर्न माग गरेका छन्। घटना सम्बन्धी विवरण सार्वजनिक गर्न र महिलाको सुरक्षाका लागि सरकारी तदारुकता देखाउन पनि उनीहरूको माग छ। कञ्चनपुरकी निर्मला पन्तको जस्तै अनुसन्धान फितलो नहोस् भनेर समयमै सरकारलाई सचेत गराएको विद्यार्थीले बताए। न्याय मिलेन भने हामीलाई लाग्छ कि अहिले पनि भागीरथीलाई न्याय नमिल्ने हो कि भनेर हामी आवाज उठाउनलाई यहाँ आएका छौँ। महिला राष्ट्रपति भएको देशमा पक्कै पनि न्याय मिल्छ होला भन्ने हाम्रो धेरै नै आश भरोसा थियो। तर पनि निर्मला पन्तलाई 2 वर्षसम्म न्याय नमिलेको देख्दाखेरि कहीँ अब हामी पनि त्यस्तै त हुने होइन, हामीलाई नै हुँदाखेरि त्यस्तै त हुने होइन, हामीलाई नै न्याय नमिल्ने हो कि भन्ने पिरले हामी यहाँ आएका छौँ र आवाज उठाएका छौँ। उता भारतमा 12 वर्षीय नेपाली बालिकाको सामूहिक बलात्कार पश्चात हत्यामा निष्पक्ष अनुसन्धान गर्न नेपालको राष्ट्रिय मानवाधिकार आयोगले भारतलाई पत्राचार गरेको छ। बर्दियाको बारबर्दिया नगरपालिका 3 की 12 वर्षीय बालिका सुमित्रा विकलाई गत माघ 8 गते नेपाल भारत सीमा नजिक कुण्डुवा चैनपुर चम्पारणमा सामूहिक बलात्कार पश्चात हत्या गरी जलाइएको घटनामा आयोगले भारतको मानवाधिकार आयोगलाई पत्राचार गरेको हो। आयोगले विभिन्न व्यक्ति तथा प्रहरी अधिकारीसँग सम्पर्क गरी घटनाका सम्बन्धमा जानकारी लिएको र ती बालिकालाई सामूहिक बलात्कार पश्चात हत्या गरी जलाइएको पाइएको छ। यस किसिमको क्रूर र अमानवीय घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याउन, पीडित परिवारको उचित सुरक्षा व्यवस्था हुन तथा पीडितलाई उचित राहत तथा क्षतिपूर्तिको लागि आवश्यक पहल गरिदिन आयोगले भारतलाई पत्राचार गरेको आज एक विज्ञप्ति मार्फत जनाएको छ। साथै उक्त घटनाका सम्बन्धमा पीडित परिवारको न्याय तथा सुरक्षाका लागि आवश्यक कूटनीतिक पहल गर्न पनि आयोगले नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचारहरू बाँकी नै छन्, त्यससँगै मुख्य समाचार। नेकपा नेत्री झाँक्री राज्य विरुद्ध कसुरको आरोपमा झन्डै 6 घण्टा नियन्त्रणमा, चौतर्फी विरोधपछि रिहा। अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने सरकारको श्रृङ्खलाबद्ध प्रयास, आलोचना दबाउन कानुन र प्रहरीको डण्डा। कोरोना संक्रमण दर घटेको र खोप लगाउन थालेको प्रभाव अर्थतन्त्रमा, 1.5 महिनामा 1 खर्ब 27 अर्ब कर्जा परिचालन, निक्षेप सङ्कलन दर भने घट्यो। र 10 महिनादेखि जारी भारत र चीनबीच सीमा विवाद साम्य, 9 चरणको वार्तापछि दुवै देशका सेना विवादित क्षेत्रबाट क्याम्प फर्कन सहमत। कोरोना भाइरसको संक्रमण दर घट्नुका साथै खोप लगाउन थालेको प्रभाव आर्थिक क्रियाकलापमा परेको छ। उद्योग व्यवसायमा कर्जा ह्वात्तै बढेको छ। 1.5 महिनाको अवधिमा 1.25 खर्ब कर्जा प्रभाव भएको छ। उत्पादनमूलक उद्योग तथा आयात निर्यातका व्यवसायमा कर्जा प्रवाह बढेको हो। पुस 15 सम्म बैंकिङ क्षेत्रमा 2 खर्ब रुपियाँ अधिक
तरलता थियो। अधिक तरलता अहिले निकै घटिसकेको छ। 1.5 महिनाको अवधिमा अधिक तरलता 64 अर्बमा झरेको छ। कोरोना भाइरसको संक्रमण दर घट्नुका साथै खोपका कारण कर्जाको माग अकासिएको हो। लामो समय पर्खर हेरेको अवस्थामा रहेका लगानीकर्ताले धमाधम लगानी विस्तार गर्न थालेका छन्, जसका कारण 1.5 महिनामा 1 खर्ब 27 अर्ब कर्जा लगानी भएको हो। 51 अर्ब रुपियाँ भने राष्ट्र बैंकले उठाएको छ। उसले तरलता व्यवस्थापनका रकम खिच्नुका अलावा महामारीले प्रभावित उद्योग व्यवसायमा पुनर्कर्जा पनि बढाएको छ। साउन यता करिब 82 अर्ब रुपियाँ पुनर्कर्जा बजारमा पठाइएको छ। अहिलेकै अनुपातमा कर्जा विस्तार भए केही समयमै लगानी योग्य रकमको अभाव हुन सक्ने राष्ट्र बैंकको आकलन छ। 64 अर्ब अधिक तरलता रहेको देखिन्छ। यसबाहेक नेपाल राष्ट्र बैंकले 51 अर्ब प्रशोचन गरेर राखेको छ। यसरी हेर्दा नेपाल राष्ट्र बैंकले प्रशोचन गरेको रकम समेत जोड्ने हो भने अहिले 115 अर्ब जति अधिक तरलता रहेको अवस्था हो र यही बीचमा नेपाल राष्ट्र बैंकले 82 अर्ब पुनर्कर्जा उपलब्ध गराइसकेको छ। जसरी पुसको मध्यसम्म पनि बैंकिङ प्रणालीमा करिब 2 खर्ब जति अधिक तरलता रहेको देखिन्थ्यो, त्यो अवस्था अहिले देखिँदैन। हाम्रो आयातमा भएको उच्च विस्तार, त्यसै गरिकन बैंकिङ क्षेत्रबाट भएको कर्जा प्रवाह, आर्थिक गतिविधिमा क्रमशः देखिन थालेका चलायमान अवस्था, यो सबैले गर्दा तरलता व्यवस्थापन भइरहेको छ र आगामी दिनमा तरलतामा के दबाव पर्न सक्ने पनि सम्भावना छ। पछिल्लो 25 दिनमा कर्जा लगानी 44 अर्बले बढेको छ। पुस अन्तिम साता 32 खर्ब 44 अर्ब कर्जा प्रवाह भएकामा माघ तेस्रो सातासम्म 32 खर्ब 88 अर्ब पुगेको छ। उत्पादनमूलक उद्योग तथा आयात निर्यातका व्यवसायमा कर्जा प्रवाह बढेको हो। कर्जा विस्तार वात्तै बढ्दा निक्षेप भने खासै बढेको छैन। पछिल्लो 25 दिनमा निक्षेप जम्मा 2 अर्बले मात्रै बढेको छ। पुस अन्तिम सातासम्म बैंकमा 37 खर्ब 82 अर्ब निक्षेप थियो। माघको तेस्रो सातासम्म निक्षेप 37 खर्ब 84 अर्ब पुगेको छ। निक्षेप सङ्कलनको तुलनामा कर्जा विस्तार बढ्नुलाई जानकारहरूले आर्थिक गतिविधि सामान्य अवस्थामा फर्किन थालेको रूपमा लिएका छन्। उत्पादनशील क्षेत्रमा गएको कर्जा अथवा प्रोडक्टिभ सेक्टरमा कस्तो किसिमको कर्जा गयो भन्ने जुन सेन्ट्रल ब्याङ्कको आँकडाबाट हेर्दाखेरि मैले ब्यालेन्स रूपमै देखेको छु। यसले चाहिँ भनौँ न अहिले हेर्नुहुन्छ भने हाम्रो रोजगारी बढाउनको लागि र अहिले कारोबार सञ्चालन गर्नको लागि व्यवसाय जुन करिब 4% मात्र थियो, अहिले 50-60% को अवस्थामा इकोनोमी चल्नु, यो सबै चिजलाई चलायमान हुनलाई कर्जा गइरहेको हुनाले अझै कर्जाको माग चाहिँ बढ्ने देखिन्छ। लगानी विस्तारले आर्थिक क्रियाकलाप र रोजगारीका अवसर मात्रै होइन, सरकारको ढुकुटी पनि बढ्नेछ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। नेकपा नेत्री झाँक्री राज्य विरुद्ध कसुरको आरोपमा झण्डै 6 घण्टा नियन्त्रणमा, चौतर्फी विरोधपछि रिहा। अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने सरकारको श्रृङ्खलाबद्ध प्रयास, आलोचना दबाउन कानुन र प्रहरीको डण्डा। कोरोना संक्रमण दर घटेको र खोप लगाउन थालेको प्रभाव अर्थतन्त्रमा, 1.5 महिनामा 1 खर्ब 27 अर्ब कर्जा परिचालित, निक्षेप सङ्कलन दर भने घट्यो। र राष्ट्रिय महिला लिगमा आर्मीको 7औं जित, विराटनगर 7-0ले पराजित, वालिङले चौदण्डीगढीलाई 7-1 गोल अन्तरले हरायो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 40 वर्ष मुनिका महिला पहिलो पटक विदेश जाँदा ओडा र परिवारको सहमति देखाउनु पर्ने प्रस्तावलाई के भन्नुहुन्छ? ए संरक्षणको प्रयास, बी विभेदकारी सोच र सी बौद्धिक निक्षरोपण। जनमतको नतिजा यस्तो छ, ए संरक्षणको प्रयासमा 35%, बी विभेदकारी सोचमा 29% र सी बौद्धिक निक्षरोपणमा 36% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न छ, आलोचकमाथि धरपकड र मुद्दा लगाउने सरकारको प्रयासलाई तपाईले कसरी लिनुभएको छ? ए कानुनको पालना, बी विरोधीप्रति असहिष्णु र सी अनुदार चरित्र। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ।
कृपया NEWS न्यूज स्पेस A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। पछिल्लो समयमा वन्यजन्तु र मानव बीचको आक्रमण बढेको छ। यसै सन्दर्भमा बुटवलमा भेला भएका प्राणीशास्त्र विज्ञहरूलाई सोधेका छौँ, मानव वन्यजन्तु द्वन्द्व कम गर्न के गर्नुपर्ला? जनताको आवाज। जसरी एउटा प्रकृतिमा विभिन्न किसिमका जनावरहरू एक आपसमा मिलेर बसेर प्रकृतिको इकोसिस्टमलाई ब्यालेन्स गरेर राखेका छन्, तिनीहरूलाई नै देखेर हामी मानव जाति पनि त्यति नै सचेत, सबैभन्दा विवेकशील बुद्धिजीवी भए तापनि हामी तिनीहरूबाट सिक्नुपर्ने धेरै कुराहरू छ जस्तो लाग्छ। जहाँ जहाँ यस्ता घटना घटेछन् त्यसको वरपर बस्ने समुदायमा चाहिँ जनचेतनामूलक कार्यक्रम गर्न सकियो भने मात्र अलिकति यसले न्यूनीकरणमा मद्दत पुर्याउँछ। सबैको सहअस्तित्व छ भन्ने कुरालाई चाहिँ स्वीकार गर्नु पर्यो र त्यही अनुसारको व्यवहार गर्नु पर्यो। सरकारी स्तरबाट नै कस्तो ठाउँमा बसोबास गर्दा यो जीवजन्तुहरूलाई हामीले बचाउन सकिन्छ त्यो सोच राख्नुपर्छ। जति हामीले उनीहरूलाई तङ गरियो त्यति उनीहरू आक्रमण गर्ने हो। त्यसको लागि भनेपछि हामीहरूले चाहिँ अब त्यो रोक्नु पर्यो, चोरी सिकारीहरू गर्न रोक्नु पर्यो। जनावरहरूको खाद्य श्रृङ्खलाको अवस्था के छ भने पहिला हामीले जानकारी हुनु पर्यो। त्यो खाद्य श्रृङ्खलाको आधारमा अनि हामीले जनावरहरूको म्यानेजमेन्टतिर हामीले लाग्नु पर्यो। ह्युमन एक्टिभिटिजहरू जस्तै इन्डस्ट्रियलाइजेसन हैन, त्यस्तै गरेर अर्बनाइजेसनहरूलाई कम गर्नुपर्ने हुन्छ। उनीहरूको अस्तित्वलाई स्वीकार गरेर र उनीहरूको लागि संरक्षण गरिदिने हो या उनीहरूलाई ठाउँ छुट्याइदिने भने सायद यो द्वन्द्वको अवस्था नै आउने थिएन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिभुवन आर्मीले राष्ट्रिय महिला लिगमा 7औं खेल जितेको छ। आज विराटनगर महानगरपालिकालाई 7-0 गोलले हराएपछि आर्मीले शीर्ष स्थानको एपीएफसँगको दूरी फेरि 2 अङ्कमा झारेको छ। 7 बढी सिनेफा मैदानमा भएको खेलमा आर्मीको जितमा शर्मिला थापा र विमला विकले 2-2 गोल गरे। खेलको 18औं मिनेटमा शर्मिलाको गोलमा आर्मीले अग्रता लिएको थियो। 22औं मिनेटमा सपना लामा र 31औं मिनेटमा डिफेन्डर विमला विकले गोल गरे। 34औं मिनेटमा विमला चौधरीले गोल गरेपछि आर्मीले 4-0 को अग्रता लियो। त्यसको 4 मिनेटपछि रश्मि घिसिङले गोल गरिन्। आर्मीले दोस्रो हाफमा 2 गोल थप्यो। 50औं मिनेटमा विमला विक र 54औं मिनेटमा शर्मिलाले गोल गरेपछि आर्मीले 7-0 को अग्रता लियो। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन। आजको जितपछि आर्मीले 8 खेलबाट 22 अङ्क बनाएको छ। शीर्ष स्थानको एपीएफको 24 अङ्क छ। यस्तै अर्को खेलमा वालिङ नगरपालिकाले चौधरीगढी नगरपालिकालाई 7-1 गोल अन्तरले हराएको छ। लिगमा वालिङको यो 4थो जित हो। 7 बढी सिनेफा मैदानमा भएको खेलमा वालिङको जितमा विदेशी खेलाडी मेथो रुथले 5 तथा टोउटा आर्नेलाले 2 गोल गरे। रुथले खेलको 25औं मिनेटमा गोलको खाता खोलिन्। त्यसको 7 मिनेटपछि अञ्जना थुलुङले बराबरी फर्काइन्। जारी प्रतियोगितामा चौधरीगढीको यो दोस्रो गोल हो। त्यसपछि रुथले 11औं मिनेटमा अन्तर 2-1 मा पारी ह्याट्रिक पूरा गरिन्। वालिङले दोस्रो हाफमा 4 गोल थप्यो। उसले 48औं 55औं मिनेटमा थप गोल गरेकी थिइन्। ओर्नेलाले 71औं र 72औं मिनेटमा गोल गरेपछि वालिङ 7-1 ले विजयी भयो। वालिङले 8 खेलबाट 14 अङ्क बनाएको छ। चौधरीगढी अङ्कविहीन छ। त्रिभुवन आर्मी क्लबका रत्नजित तामाङ र एपीएफका प्रिन्स दाहाल चितवनमा जारी प्रथम प्रधानमन्त्री कप राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगिताको अन्तिम 16मा प्रवेश गरेका छन्। रत्नले नवलपरासीका रोशन कुमारलाई 21-14 र 21-12 तथा प्रिन्सले आर्मीका पविन लिन्थेपलाई 21-5 र 21-9 ले हराएर अन्तिम 16मा स्थान बनाएका हुन्। एपीएफका दिपेश धामी, भोजपुरका विकास श्रेष्ठ, आर्मीका नवीन श्रेष्ठले पनि अन्तिम 16मा स्थान बनाएका छन्। यस्तै आर्मीका हिमाल चन्द, रुकेश महर्जन, दिवस शङ्कर र प्रफुल्ल महर्जन, एपीएफका प्रियान्शु सिंह छेत्री, बाँकेका इरफान अन्सारी, सुर्खेतका नरेन्द्र बम र धादिङका सुदीप सेडाई पनि अन्तिम 16मा प्रवेश गरेका छन्। महिलातर्फ एपीएफकी जेसिका गुरुङ पहिलो वरियताकी नङसेला देवी तामाङलाई 21-14 र 21-13 ले हराएर क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्। एपीएफकी प्रेक्षी राई, आर्मीकी अनुमाया राई, कैलालीकी प्रार्थना देउवा र सुनसरीकी सीमा राजवंशीले पनि अन्तिम 8मा स्थान बनाएका छन्।
पोखरामा जारी टाइगर कप अन्तर क्लब भलिबल प्रतियोगितामा महिलातर्फ नेपाल पुलिस क्लब फाइनलमा प्रवेश गरेको छ। यता न्यू डायमन्ड क्लबले लगातार दोस्रो जित हात पारेको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा भएको खेलमा न्यू डायमन्डले विभागीय टिम नेपाल पुलिसलाई 3-1 को सेटमा हरायो। जितसँगै न्यू डायमन्डले फाइनलमा स्थान बनाउने सम्भावना बढाएको छ। उसले अब फाइनल पुग्नका लागि अन्तिम खेलमा एपिएफको नतिजा कुर्नुपर्नेछ। न्यू डायमन्डले नेपाल पुलिसलाई 27-25, 29-31, 27-25 र 25-16 को सेटमा हरायो। जारी प्रतियोगितामा महिलातर्फ न्यू डायमन्ड अपराजित एक्लो टिम बनेको छ। हारपछि पनि पुलिसले भने फाइनलमा स्थान बनाइसकेको छ। अर्को खेलमा एपिएफसँग पराजित भएपछि आर्मीको यात्रा समूह चौरमा नै रोकिएको छ। आर्मी एपिएफसँग 3-2 को सेटमा पराजित भयो। आर्मीले पहिलो सेटको अग्रता जोगाउन सकेन र प्रतियोगिताबाट बाहिरियो। उसले अन्तिम सेटमा निकै फितलो प्रदर्शन गर्यो। आर्मी एपिएफसँग 25-18, 25-27, 17-25, 25-20 र 7-15 को सेटमा हार्न पुग्यो। पुरुषतर्फ आर्मीले अर्को विभागीय टिम एपिएफलाई 3-0 को सोझो सेटमा हरायो। पोखरा रङ्गशालाको कोर्टमा भएको खेलमा आर्मीले पुलिसलाई 25-23, 25-21 र 25-18 को सेटमा पराजित गर्यो। अघिल्लो खेलमा आर्मी गण्डकी प्रदेशसँग पनि पराजित भएको थियो। यस्तै एपिएफले पुलिसलाई पराजित गरेको थियो। कान्तिपुर खेलको समाचार अहिले यति नै। मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार एकपटक फेरि। नेकपा नेत्री झाँक्री राज्य विरुद्ध कसूरको आरोपमा झण्डै 6 घण्टा नियन्त्रणमा, चौतर्फी विरोधपछि रिया। अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने सरकारको श्रृङ्खलाबद्ध प्रयास, आलोचना दबाउन कानुन र प्रहरीको डण्डा। कोरोना संक्रमण दर घटेको र खोप लगाउन थालेको प्रभाव अर्थतन्त्रमा। 1.5 महिनामा 1 खर्ब 27 अर्ब कर्जा परिचालन, निक्षेप सङ्कलन दर भने घट्यो। 10 महिनादेखि जारी भारत र चीनबीच सीमा विवाद साम्य, 9 चरणको वार्तापछि दुवै देशका सेना विवादित क्षेत्रबाट क्याम्प फर्कन सहमत। र राष्ट्रिय महिला लिगमा आर्मीको 7औं जित, विराटनगर 7-0 ले पराजित, वालिङले चौधनी गढीलाई 7-1 गोल अन्तरले हरायो। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र राति 11 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।